ल हाम्रो युनिट 3 को कन्टिन्यू हो मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो र हिजो हामीले मिडियन र मोडको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब आज चाहिँ के भन्छ भन्दाखेरि इफ द अर्थमेटिक मिन इज नोन, हामीलाई यहाँनिर अर्थमेटिक मिन चाहिँ 35 दिएको छ है। यो अर्थमेटिक मिन हामीले 35 दिएको छ भने हामीले यो मिसिङ फ्रिक्वेन्सीलाई पत्ता लगाउनु पर्ने छ। फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज एन्ड मोडल मार्क्स अफ अल 60 स्टुडेन्ट्स है। मेन कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जम्मा स्टुडेन्ट्सहरू 60 छन्। अनि त्यसपछि यहाँनिर यो मार्क्स अफ 10 छ, नम्बर अफ स्टुडेन्ट छ है। पहिला सुरुमा मिसिङ फ्रिक्वेन्सीहरू निकाल्नु पर्ने र त्यसपछि हामीले के निकाल्नु पर्ने, मोडल मार्क्स निकाल्नु पर्यो भनेको मोड निकाल भनेको छ है। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सोल्युसन, अब हामीले पहिला यतातिर नम्बर मार्क्स अफ 10 लाई x गर्नु पर्यो। अब यो कहाँबाट सुरु छ 0 देखि 60 सम्म, यसलाई 60 सम्म पुर्याउनु पर्यो। अब नम्बर अफ फ्रिक्वेन्सी 4 6 ड्यास 20 ड्यास 10 छ, त्यस कारणले यसलाई हामीले के गरौँ 4 6 A 20 B 10 गऱ्यौँ है। अब हामीले यसरी यहाँ माथि सपोज भन्ने शब्द राखेनौ भने नि तिमीले यसरी यहाँ ए राखेर नि तिमीले यहाँनिर यसरी ब्राकेटमा लेट गर्नु पनि पाइन्छ। जस्तो तिमीले माथि राख्नु बिर्स्यो भने यसलाई यसरी ब्राकेटमा गरेर यसरी लेट गर्नु पनि पाइन्छ क्या। यो चाहिँ हामीले सपोज गरेको हो नि त। जस्तो यो 20 देखि 30 को मिसिङ फ्रिक्वेन्सीलाई ए लेट गरेको, 40 देखि 45लाई बी लेट गरेको, यसरी तिमीले बिचमा राख्नु पनि पाउँछौ होइन। अब यिनै माथि तिमीले लेट गरेर राख्यो भने पनि पाइन्छ। लेट फ्रिक्वेन्सी अफ 10 to 20 एन्ड 20 to 30 एन्ड 40 to 50 आर ए एन्ड बी गर्दा भयो। माथि लेख्नु तिमीले बिर्स्यो भने यहाँ तल यसरी लेख्दा पनि हुन्छ, यो केही फरक पर्दैन। र अब हामीले क्वेसन चाहिँ के को मान दिएको छ भन्दाखेरि मिन को मान दिएको छ। यो मोड त पछि पत्ता लगाउनु पर्ने है। अब मिन को मान दिएको हुनाले हामी मिन अब मिड भ्यालु चाहिन्छ हामीलाई है, मिड भ्यालु चाहिन्छ। अनि त्यस कारणले अब यसको मिड भ्यालु भनेको 5, किनभने यसलाई जोड्दा 10 आधा 5, यसलाई जोड्दा 30, यसको आधा 15, यसलाई जोड्दा 50 आधा 25, यसलाई जोड्दा 70 आधा 35, यसलाई जोड्दा 90 आधा 45, यसलाई जोड्दा 110 आधा 55 भयो। अब यो मिड भ्यालु भयो है। अब हामीलाई एफएम चाहिन्छ, किनभने हामीले मिन चाहिन्छ। अब हामीले यहाँ स्टेप डाउन गर्दा पनि हुन्छ कि, तर अब हामीले यहाँ मिनको मान दिएको हुनाले यस्तो अवस्थामा स्टेप डाउन गर्नुभन्दा पनि डाइरेक्ट मेथड चाहिँ राम्रो हुन्छ है। अब यसलाई के गरौँ भन्दाखेरि यो त एफ हो 5, अब यसलाई हामीले सिधै मल्टिप्लाई गरेर राख्ने। जस्तै 5 चौको 20 होइन, 15 छक्का 90। अब यो ए र 25 लाई जोड्नु चाहिँ पाइँदैन, तर गुणा गरेर 25A चाहिँ गर्नु पाइन्छ। तिमीले यो a + 25 भयो भने यसलाई 25A लेख्नु पाइँदैन, यसलाई तिमीले 25A पनि लेख्नु पाउँदैनौ, 26A पनि लेख्नु पाउँदैन। यो चाहिँ यति नै हुन्छ, अङ्क र अक्षर जोड्नु पाइँदैन। तर a र 25 लाई गुणा गर्यो भने यसलाई तिमीले 25A चाहिँ लेख्नु पाउँछौ है। यसलाई गुणा गर्दा 25A चाहिँ यसरी लेख्नु पाइन्छ। त्यस कारणले अङ्क र अक्षरलाई गुणा गर्दा पाइन्छ, तर जोड्नु अथवा घटाउनु चाहिँ पाइँदैन। त्यही कारण यो कति भयो 25A। अब 20 र 35 लाई गुणा गर्दा 35 × 70 700, अनि 45 र B लाई गुणा गर्दा 45B होइन, अनि 10 र 55 लाई गुणा गर्दाखेरि 550। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब यो मिड भ्यालु जोड्नु पर्दैन, यो भनेको हाम्रो एन हो है। जोड्दाखेरि यो ए छुट्टै A + B अनि प्लस यसलाई जोड्दाखेरि यो 40 हुन्छ। अनि त्यसपछि फेरि यहाँनिर जोड्दाखेरि चाहिँ नि अब यो 25 लाई छुट्याएर जोड्नु पाइँदैन, यो 45 लाई पनि छुट्याएर जोड्नु पाइँदैन। त्यस कारणले 25A + 45B नै हुन्छ है। 45B भयो। अब यो 20, यो 90, यो 700 र यो 550 यतिलाई जोड्नु पर्छ। तर यिनीहरूसँग यो 25 र 45 लाई जोड्नु पाइँदैन, किनभने 25 सँग A छ, त्यसले यो सिधै 25A भइगयो। 45 सँग B छ, यो सिधै 45B भयो र यसलाई जोड्दा कति हुन्छ 1360 भयो। अब यताको कुरा अहिले छैन, हाम्रो पहिला चाहिँ मिन यसलाई हामीले के दिएको छ, मिन दिएको छ। त्यस कारणले अब हाम्रो यो सिग्मा एफएम भयो र यो चाहिँ यस्तो भयो है। अब यहाँ हेरौँ, हाम्रो एन को मान चाहिँ 60 छ। अब यहाँ त यो जुन छ नि मैले ए लेखेको होइन, यसलाई A + B + 40 बराबर एन भनेको 60, अनि A + B अनि 60 बाट 40 गर्दाखेरि 20,
अब यहाँनिर कसरी भरे ए को मान चाहिन्छ वा बी को मान चाहिन्छ, तिमीले यसलाई यतिकै राख्न चाहिँ सक्छौ है, अथवा ए बराबर 20 माइनस बी, यसलाई समीकरण नम्बर 1 मान्ने। अब यस पछाडि आयो हामीलाई मिन चाहिँ हेर्को 35। अब यो मिन कहाँ पर्छ भनेर हामीले खोज्नु पर्दैन, यो खोज्ने काम चाहिँ हाम्रो दुई ठाउँ मात्रै गर्नुपर्छ, मिडियन र मोडमा चाहिँ यो 35 कहाँ पर्छ भनेर खोज्नुपर्छ, अहिले त खोज्नु पर्दैन। मिन बराबर सिग्मा एफएम बाई एन हुन्छ हैन, अनि यो मिन भनेको 35 हो, अनि सिग्मा एफएम भनेको हेर्दा 25A प्लस 45B प्लस 1360 भइगयो, अनि एन भनेको ए प्लस बी भयो है। अब यो भयो, तर यसको यो एनको ठाउँमा चाहिँ हामीले के राख्नु पाउँछौँ भने यसलाई जम्मा 60 भनेको छ नि त, त्यही कारण यो एनको ठाउँमा हामीले सिधै 60 लेख्नु पाउँछौँ, सिधै 60 लेख्नु पाइहाल्यो। अब तिमीले यसका मुनि 1 हुन्छ र यसलाई क्रस गुणा गर, 25A प्लस 45B प्लस 1360, अनि 35 र 60 लाई गुणा गर्दाखेरि 2100 हुन्छ। अब तिमीले के गर त भन्दाखेरि यहाँ त सँगै मान राख्नु पाइएन। अब ए को मान हामीले कति निकालौँ, 20 माइनस बी, अनि यसो गरेँ मैले। अब यो 25 छँदैछ, यो ए को ठाउँमा कति राखेँ मैले, अब 20 माइनस बी यहाँबाट राखेँ क्या, ए को मान चाहिँ 20 माइनस बी राखेँ। अब यो 25 बाहिर राख्नै पर्छ, यो 25 ले कोष खोल्नु पर्छ है, अनि प्लस 45B बराबर कति हुन्छ, 2100 मा 1360 गर्दाखेरि यति भयो। अब यसले खोल्दाखेरि 25 दुना 50, 500, यसले खोल्दाखेरि 25B प्लस 45B बराबर 740। अब यो दुईटा घट्दाखेरि कति हुन्छ, 45 बाट 25 गर्दाखेरि 20 भयो, अनि 740 मा 500 घटाउँदाखेरि 240, अनि सिधै बी को मान कति भयो त, 12। अब बी को मान त 12, अनि बी को मान 12 हुने बित्तिकै ए को मान त यहाँबाट आइहाल्यो नि, 20 माइनस बी हुन्छ, ए भनेको 20 माइनस 12 8 भयो क्या। त्यसकारणले हामीले चाहिँ यदि यहाँको मान मिडियन र मोड थियो भने चाहिँ यो 35 कहाँ पर्छ त्यसलाई खोज्नुतिर लाग्नु पर्थ्यो, तर अहिले हाम्रो सिधै यहाँ 35 दिएको कारणले गर्दाखेरि मिन भनेको सिग्मा एफएम बाई यो के हुन्छ त हाम्रो एन चाहिँ छ। यति कुरा बुझियो नि त। अब हामी के गर्छौँ भने नि, टु फाइन्ड मोड, अब क्वेसनले यसलाई मोडल भेल्यु भनेको छ, फाइन्ड मोडल मार्क्स अफ अल 60 भनेको छ है। अब त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि, अब यो मोडलको लागि चाहिँ हामीले यहाँ फेरि एफ चाहिन्छ है, यहाँ एफ राख्छौँ। अब यो 4 छँदैछ, यो 6 भइहाल्यो, यो ए भनेको 8 भइगयो, 20 भनेको 20, बी भनेको 12, 10 छँदैछ। अब हामीले यसो हेर्दाखेरि नि, यतिमा हेर्दाखेरि सबैभन्दा धेरै फ्रिक्वेन्सी, सबैभन्दा धेरै एफ भनेको 20 हो क्या। त्यही कारण हाम्रो एन्सर चाहिँ यहाँनिर पर्छ क्या। त्यस कारण हाम्रो एन्सर कहाँ पर्छ भन्दाखेरि हाम्रो एन्सर चाहिँ 30 देखि 40 मा पर्छ। अनि यो जहाँ एन्सर पर्छ त्यो भनेको F1, त्योभन्दा जस्ट अगाडिको F0, अनि यसपछि चाहिँ F2, यसरी राख्नु पर्यो क्या। यसलाई F0, F1, F2, अनि तिमीले यसलाई यस्तो घटायो भने चाहिँ डेल्टा 1, यसलाई यस्तो घटायो भने चाहिँ डेल्टा 2, यो F1 बाट यता घटायो भने चाहिँ डेल्टा 1, अनि यसलाई यस्तो घटायो भने चाहिँ यो चाहिँ डेल्टा 2। यति बुझ्यो भने यो त ठ्याक्कै मिलि त हाल्छ। ल 30 देखि 40 मा पर्यो है। अब यसपछि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि 30 to 40 repeats maximum times or has maximum frequency equal to 20, so modes lies 30 to 40। यसको मोड चाहिँ कहाँ पर्ने छ, 30 to 40 मा पर्यो। अब हामी त्यसपछि यसलाई सूत्र बनाउँछौँ हामीले, मोड इक्वल टु एल प्लस डेल्टा 1, डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई एच हो है। अब यो एल प्लस छँदैछ डेल्टा 1 भनेको चाहिँ नि F1 माइनस F0, फेरि हरमा डेल्टा 1 छ नि त, F1 माइनस F0 प्लस, अनि डेल्टा 2 भनेको चाहिँ F1 माइनस F2। तिमीले F1 बाट 0 घटायो भने डेल्टा 1 आउँछ, F1 बाट F2 घटायो चाहिँ डेल्टा 2 आउँछ, अनि यसको एज भनेको यसको फरक छ नि त, यसको फरक चाहिँ 10 हो है। अब यसको हामीले हेर्दाखेरि यो डेल्टा 1 F1 को 20, यो 8, यो 12 भनेपछि 8, 10, 12। ल अब हामीले हेर्दाखेरि के भयो भन्दाखेरि
यो 30 भइहाल्यो हैन। अब यो F1 भनेको 20, F0 को 8, फेरि हरमा 20 - 8 प्लस 20 - 8 गुणा 10 गर्यो अनि सिम्प्लिफाई गर्नुबित्तिकै 36 है, यस्तो आयो। अब एन्सर लेख्दाखेरि चाहिँ फ्रिक्वेन्सिज अफ 20 to 30 एन्ड 40 to 50 आर 8 and 12 गरिदियो र मोड भेल्यु चाहिँ कति रहेछ हाम्रो 36। यो क्वेसन यसरी भयो एउटा है। अब यसो यो मिनको छ हामीले अब 3टा गरिसक्यौँ, एउटा मोडको पनि गऱ्यौँ, मिडियन पनि गऱ्यौँ र यो मोडको पनि गऱ्यौँ। यो 3वटा गरेपछि यस्ताको मोडल जस्तो आए पनि मिल्छ। ओके, अब मैले अर्कोतिर मैले यहाँ लगेँ, जस्तो यस्तो टाइपको धेरै इम्पोर्टेन्ट क्वेसन हो। फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ इन्कम अफ 1500 पर्सन फाइन्ड limits of income of central 60% of the people, lowest income of the richest 60% of the person, highest income of the poorest 60% of the person भने यहाँ मानहरू दिएको छ है। यहाँ एन्सर दिनुको कारण चाहिँ यो मैले अरू ग्रुपलाई पनि पठाएको थिएँ, त्यस कारणले मैले यो एन्सर राखेको हो। अब हामीले यहाँ सल्भ हामी गर्दैछौँ। अब सबैभन्दा पहिला चाहिँ यो यसरी 60% मिडिल भन्यो, रिचेस्ट भन्यो, पोरेस्ट भन्यो अनि पासमार्क भन्यो भने हामीले यो चाहिँ हाम्रो के हो भन्दाखेरि सिएफ टेबल बनाउनु पर्छ सुरुमा। अब यहाँ इन्कम चाहिँ 1000 मा छ है, यो चाहिँ भरे याद गर्नुपर्छ नि, उत्तरको त साइन छ। अनि यहाँ यसको इन्कम 0 देखि सुरु भएर 35 सम्म छ। 5 को फरकमा 0 5 5 10 10 15 15 20 20 25 25 30 30 35 35 सम्म छ। अब यहाँ F 100 150 400 550 275 25 छ। यसलाई सट्टै जोड्दाखेरि 1500 भयो। अब यसको सिएफ भनेको हामीले कसरी गर्नुपर्छ, सिएफ भन्दाखेरि सुरुमा त ए लानुपर्छ 100, अनि 100 मा 150 जोड्दा 250, 250 मा 400 जोड्दा 650, यसमा 550 जोड्दाखेरि कति हुन्छ 1200, यसमा 200 जोड्दा 1400, यसमा 75 जोड्दा 1475, यसमा 25 जोड्दाखेरि 1500। यसै जोड्ने हो क्या, यस्तो प्रकारले जोड्ने, क्रस गरेर जोड्ने यसलाई है। अब हामीले के गर्नुपर्छ भने कुरा यो यहाँ बुझ्नुपर्छ। अब हेरौँ, लिमिट्स अफ इन्कम अफ सेन्ट्रल 60%। अब यहाँ हेर्नु त, यसको हामीले एउटा कुरा चाहिँ आइडिया के बुझ्नुपर्छ भने यहाँ हेर्नु त, अब यसले एउटा लामो रेखा तानौँ यसरी, अनि यहाँनिर सुरुको रेखा चाहिँ 0%बाट सुरु भएर यो चाहिँ 100% को एउटा रेखा तानौँ यसरी, पर्सेन्ट नलेख्दा पनि यो 100 भने बुझिहालिन्छ। अनि यसको ठ्याक्कै 20 मा चाहिँ यसको यहाँ 50 भन्ने मान चाहिँ 20 मा हुन्छ, यो मान चाहिँ 50 हुन्छ है। अब यो क्वेसनले के भनेछ भने नि 30% अफ द मिडिल भनेछ क्या। भनेपछि यो 30 चाहिँ कहाँ बस्छ भने नि, अब यो 30 चाहिँ कहाँ बस्ने भयो भन्दाखेरि अब यो 30% चाहिँ यो 20 मा बस्ने भयो, यस्तो तरिकाले बस्ने भयो 30%। अब यो यसरी बस्दाखेरि ठ्याक्कै यो बाँडिन्छ, यता आधा हुन्छ र यता आधा हुन्छ। अब 30 को आधा यता कति हुन्छ भन त, यतातिर हुन्छ 15%। अब 30 को आधा यता कति हुन्छ 15%। तिमीले जब क्वेसनले मिडिल भन्छ नि, क्वेसनले मिडिल भनेपछि जहिले पनि यो चाहिँ आधा आधा हुन्छ भन्ने कुरा आफूले बुझ्नुपर्छ क्या, आधा आधा हुन्छ क्या। मिडिल भने जब यो 30% मिडिल भन्ने बित्तिकै यो 50% भन्दा यता आधा हुन्छ, यो 50 भन्दा यतातिर आधा हुन्छ। अब यहाँ 40% भनेको भए 20% हुन्थ्यो, 50 भनेको भए 25% हुन्थ्यो, यहाँ 60% भएको भए 30-30 हुन्थ्यो। तर यहाँनिर हामीले 30% हुनाले 15% यता हुन्छ, 15% यता हुन्छ। तर यो यस्तो हुँदैन, यता 20 यता 10 यता 25 यता 5 यस्तो हुँदैन। तिमीले क्वेसनले मिडिल भन्ने बित्तिकै यो दिएको ठ्याक्कै बाँडिन्छ, यतातिर 15 यतातिर के हुन्छ त अब 15 हुन्छ। यो चाहिँ भने क्लियर भयो कि भएन? हेलो, क्लियर भयो कि भएन? भयो। अब हेरौँ है त, हामीले क्वेसनले के भनेछ भन्दाखेरि यहाँनिर लिमिट्स अफ इन्कम अफ सेन्ट्रल अफ 60% भनेछ है। यहाँ 60% चाहिँ रहेछ नि त होइन, 60% भनेछ है।
अब 60% भनेको हुनाले हामीले के भन्छ लामो एउटा रेखा तान्नुपर्छ। यो नतान्दा पनि पाइन्छ तर तानेर गर्दा पनि पाइन्छ। 60% भनेको मिडिल बनाएको छ है। अब यहाँ 20मा यो ठ्याक्कै यहाँ 50 हुन्छ 20मा। अब हाम्रो क्वेसनले 50% भनेको हुनाले के हुन्छ भने 60% हुनाले ठ्याक्कै यो 20मा बस्छ। यो 20मा आउँछ, 60% चाहिँ 20मा आउँछ यसरी। अब मिडिल भन्ने शब्द आएको हुनाले नि यो 60 चाहिँ बाँडिन्छ, यतातिर र यतातिरको भाग बराबर बाँडिन्छ। यतातिर 30% हुन्छ र यतातिर कति हुन्छ फेरि 30% हुन्छ, यसरी बाँडिन्छ क्या। मिडिल भनेपछि यसरी हुन्छ। यति चाहिँ कुरा बुझ्यो नि, यति बुझ्यो है। अब यहाँ जम्मा यो 100% को लाइन हो, यो लाइन भनेको 100 को लाइन हो, 20मा 50 हुन्छ अनि यसले मिडिल 60% भनेको हुनाले यसको यता 30 हुन्छ, यतातिर 30 हुन्छ। तिम्रो यहाँ 60 को ठाउँमा 40% भनेको भए यता 20 यता 20 हुन्थ्यो। तिम्रो यिनै 30% भनेको यता 15 हुन्थ्यो। अब मिडिल 20% भनेको यता 10 यता 10 हुन्थ्यो, आधा हुन्छ। तर यो चाहिँ अहिले हाम्रो 60 भनेको छ। जहिले पनि हामीले सूत्र लगाउँदैछ नि यो यस्तो लगाउनुपर्छ सूत्र। त्यस कारणले यो चाहिँ बिन्दु चाहिँ हामीले सूत्र लगाउनु, यो चाहिँ बिन्दुको मान निकाल्नु पर्छ। अब यो मान कसरी आउँछ भन्दाखेरि यो 50बाट 30 लाई घटाउनु पर्छ। यो लाइन भनेको 50 को लाइन हो हैन। जस्तै हेर त, यहाँदेखि यहाँसम्मको लाइन चाहिँ कति हो 50 हो, अनि यहाँदेखि यहाँसम्म लाइन 30 भने अब 50बाट 30 घटे यो कति हुन्छ भन त 20 हुन्छ। अब हामीले P20 को मान निकाल्नुपर्छ। यहाँ हामीले P20 को मान निकाल्नुपर्छ भने यता चाहिँ के को मान निकाल्नुपर्छ हेर त। यो मान 50 है, यो मान 50 छ, यताको मान 30 छ। यो मान 50 यताको मान 30 भनेपछि यसलाई चाहिँ जोड्नु पर्छ क्या। अनि यो 50 मा 30 जोडेर P80 को यसको मान निकाल्नुपर्छ। अब हाम्रो यो P20 र P80 भनेको चाहिँ लिमिट्स हुन्। लिमिट्स भनेको चाहिँ यसको सीमाहरू हुन्। के को सीमा हुन् भनेको 60% को सीमा रेखाहरू हुन् क्या। यसलाई लोअर लिमिट भन्छ, यसलाई चाहिँ अप्पर लिमिट भन्छ है। कुरो प्रश्न भयो कि भएन है। फेरि यहाँ हेरौँ, म यहाँ देखाउँछु। फेरि मैले यहाँ फिगर पनि बनाएको छु। अब यहाँ हेरौँ है त। जस्तै यहाँ हेरौँ, यो 0 देखि यहाँ 100 सम्म छ। 50 भनेपछि ठ्याक्कै 20मा बस्छ है। अब हामीले 60% भनेको हुनाले यो 20मै हुन्छ। यो यस्तो 60% यस्तो भयो है। अब यो त ठ्याक्कै बाँडिन्छ हेर त। यति भाग 30 हुन्छ, यति भाग कति हुन्छ 30 हुन्छ। अब यो चाहिँ बिन्दुको मान कसरी निकाल्नु पर्छ भन्दाखेरि यहाँमा हेर त है, 50 - 30 बराबर 20। हामीले यहाँ चाहिँ बिन्दुको मान निकाल्नु पर्यो भने हामीले यो घटाउनु पर्छ। किन घटाउनु पर्छ, भन्ने कुरा यहाँ हेर त। हाम्रो सूत्र जहिले पनि नि सूत्र चाहिँ यसरी लगाउनु पर्छ क्या। हाम्रो सूत्र चाहिँ यसरी आउँछ। अब यहाँदेखि यहाँसम्मको मान भनेको कति रहेछ 50, यो त 50। अब यतिको मान चाहिँ कति रहेछ त 30। त्यसकारण यो 50बाट 30 घटेपछि चाहिँ यो मान आउँछ क्या। यहाँबाट यहाँसम्मको मान चाहिँ 30 हो, अनि यो सबै मान चाहिँ 50 हो। अनि यो 50बाट 30 घटाएपछि यो चाहिँ मान कति हुन्छ 20 हुन्छ। यहाँ मैले यहाँ देखाएको छु है, 50 - 30 भनेको 20%। तर यहाँ चाहिँ हामी घटाउँदैनौँ। किन भन्दा यो त यसरी जानुपर्छ, यो त यसरी जानुपर्छ। अनि यहाँसम्मको बिन्दु 60 मा 30 जोड्दा के अरे यहाँ 50 मा 30 जोड्दा कति हुन्छ त 80 हुन्छ। लु यो चाहिँ कुरा बुझ्यो कि बुझेन भन त। ल यो फेरि म पठाइहाल्छु त्यहाँ हेर्ने कपी राखेर है। अब यो त बाँकी त केही गाह्रै छैन। अब हामीले के को मान निकाल्नुपर्छ हेर, P20 र P80 को मान निकाल्नुपर्छ। P20 बराबर अब n/100 लेख्नुपर्छ क्या। n/100 लेख्नुपर्छ। किन n/100 लेखेको होला भन्दाखेरि यो n लाई 100 भागमा बाँड्छ। यो P भनेको त पर्सेन्टाइल हो नि त। P भनेको त पर्सेन्टाइल हो, यसलाई 100 भागमा बाँड्छ, त्यही कारणले यसलाई 100 राखियो। अब यहाँ 20 हुनाले अगाडि 20 राख्नु पर्यो हैन। अनि 20 1500 का मुनि 100 अनि यो भाग गर्दाखेरि 300। यसको एन्सर चाहिँ 300 मा छ क्या।
अब यहाँ 300 छ भने 300 हुन्छ हेर, तर यहाँ 300 छैन। यो CF मा 300 को लाइन छैन। 300 भन्दा ठुलो कुन हुन्छ? 650। हाम्रो एन्सर 650 मा पर्छ है। अब यो 300 भन्दा ठुलो मान भनेको 650 अनि हाम्रो उत्तर हुन्छ 10 देखि 15 अनि हाम्रो CF भनेको 250, F भनेको 400। यसरी भयो है त यहाँ। अब 10 देखि 15 पर्यो P20 L प्लस अनि 20 N/100 माइनस CF बाई F मल्टिप्लाई S भयो। अनि यसको L भनेको 10 प्लस अब यो हेर्दा यी 20 N/100 भनेको त कति छ? 300 हैन। यो त अब 300 त यहाँ राख्नु पर्यो हामीले। यसको L भनेको यो 10 भइहाल्यो अनि 20 N/100 को मान भनेको 300 आयो। तिमीले यहाँ 300 राख्नु पर्यो अनि CF भनेको 250 छ यहाँ माथिबाट, F भनेको 400 र यसको डिफरेन्स भनेको चाहिँ 5 हो क्या। 5 को फरकमा छ नि त यो। अब यसलाई हामीले क्याल्कुलेटर युज गर्दाखेरि पनि अब हामीले कसै गर्नुपर्छ भन्दाखेरि जस्तै 300 हैन, जस्तै यहाँनिर अब हामीले क्याल्कुलेटर युज गर्दाखेरि अब यहाँ त यहाँ हामीले के भन्छ 300 यसरी 300 माइनस 250 बराबर मल्टिप्लाई 5 बराबर डिभाइडेड कति हुन्छ त 400 गर्ने। अनि अब यस्तो आयो भने कसैको आएन भने चाहिँ त्यसलाई हामीले फिक्स गर्नुपर्छ अनि प्लस कति गर्नुपर्छ त हामीले 10 भनेपछि बराबर कति आयो त हाम्रो 10.625। तर हाम्रो एकाइ हेर त यहाँ माथि 3टा 0 त माथि लुकाएको छ अनि त्यस कारणले एन्सरमा यसलाई हामीले फेरि 1000 ले मल्टिप्लाई गरिदिनु पर्छ। यसको एन्सर कति भयो? 10,625। यो चाहिँ 1000 ले मल्टिप्लाई गर्नुपर्छ। यो 1000 कहाँबाट आयो भन्दाखेरि 1000 चाहिँ यसको एकाइ हो, यहाँ माथि लुकाएर राखेको छ है। त्यसैले यसलाई चाहिँ हामीले यसरी अन्तिममा 1000 ले गुणा गर्नुपर्छ। अब P80 भनेको फेरि N/100 80 ले गुणा गर्नु। 80 1500 का पनि 100 1200। अब यहाँ ठ्याक्कै 1200 छ भने भयो। 1200 ठ्याक्कै छ, त्यसैले यसको एन्सर 15 देखि 20 मा पर्छ। यसको F भनेको 550, यसको CF भनेको 650 भनेपछि हाम्रो एन्सर कहाँ पर्यो? 15 देखि 20 मा पर्यो। अनि P80 L प्लस फेरि 80 N/100 माइनस CF बाई F मल्टिप्लाई S अनि यो भनेको 15 प्लस 1200 माइनस 650 का पनि 550 गुणा 5 गरेपछि यो फेरि यसलाई 20 आउँछ। 1000 ले गुणा गरेपछि 20000। अब एन्सर चाहिँ लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% आर 10,650 र 20,000 यो हाम्रो एन्सर हो। लिमिट चाहिँ यस्तो हुन्छ क्या। यो जुन 60% छ नि, यो 60% जुन 20 मा बस्छ 60% को तल्लो लिमिट भनेको 10,625 र माथिल्लो भनेको चाहिँ कति हुन्छ त 20,000 हुन्छ। अब फेरि दोस्रो हेरौँ है त। लोवेस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन है, रिचेस्ट। अब यहाँनिर फेरि यो यहाँ म यहाँ छलफल गर्छु है। जस्तो यहाँनिर अब रिचेस भनेको चाहिँ के गर्नुपर्छ भन्ने कुरा आयो हैन। जस्तो हामीले यहाँनिर रिचेस हेरौँ है त। हाम्रो आम्दानीको कुरा गर्दाखेरि हाम्रो यो कस्तो हुन्छ भने नि हैन त, हाम्रो समाजमा यस्तो हुन्छ है त। हाम्रो पैसा भनेको यहाँदेखि यहीँसम्म हुन्छ है। यो 100 चाहिँ राख्नुपर्छ यसरी। अब यहाँ हेरौँ पैसा जस्तै एउटाको 1 लाख आम्दानी होला, अर्कोको 2 लाख, अर्को 3 लाख, अर्को 4 लाख 5 लाख यस्तै होला नि त। 70 लाख होला हैन, त्यसको 80 लाख होला, त्यस्तै 91 लाख होला हैन, 92 यस्तो प्रकारको हुन्छ क्या। अब यसको एउटा नियम के भन्छ भने 60% चाहिँ धनी छन्, रिचेस। मानौँ 40 लाखदेखि मासतिर ल्याउने चाहिँ सबै धनी भनेपछि यो त यस्तो हुन्छ हैन। 40 लाखदेखि मासतिर आउने सबै धनी। जस्तो हाम्रो पनि भन्छ नि, जस्तो हाम्रो कहिले के छ विश्वमा धनीहरूको सूची निकाल्छ क्या, धनीहरूको सूची। त्यसमा उनीहरूको पुरा हुन्छ क्या, कहिले माइक्रोसफ्ट धनीमा हुन्छ, कहिले बिल गेट्स पर्छ, त्यो धनीको सूची निकाल्छ।
टप 10 मा निकाल्छ 1 2 3 4 गरेर यो धनी नम्बर 1 यो भन्दा 2 4 यस्तो भएर आउँछ। अब त्यो सबै धनीहरू मध्ये पनि सबैभन्दा धेरै आम्दानी हुने र सबैभन्दा कम आम्दानी हुने त हुन्छ। जस्तो एक्सेललाई यसको आम्दानी 4 करोड छ हैन, यसको आम्दानी 1 अरब छ, 1 अर्ब छ। मानौ यो सबै धनी नै हो, तर धनी मध्ये पनि यो 4 करोड आम्दानी हुने चाहिँ गरिब देखिन्छ अथवा कम्ती देखिन्छ। यी धनी चाहिँ सबै धनी हुन्, त यो धनी मध्ये पनि यसको आम्दानी के छ, कम्ती छ। त्यसकारणले धनी मध्येको सबभन्दा कम्ती आम्दानी हुने 4 करोड भने जस्तै यहाँ पनि के छ भन्दाखेरि धनी चाहिँ 60% छ, 60% मानिसहरू धनी छ। अब त्यो धनी मध्येमा पनि सबभन्दा कम्ती आय हुने चाहिँ कुन हो भनेर सोधेको क्या हामीलाई। सोधेको चाहिँ हामीले त्यसरी सोधेको यो सबै धनी हुन् है। म यहाँ फेरि म बताउँदैछु, यो सबै मानिसहरू धनी हुन्। जस्तै यसको आम्दानी मानौँ 4 करोड होला, 5 करोड होला, 10 करोड, 15 करोड, 20 करोड, 25 करोड, 50 करोड, यी सबै करोडपति हुन्, सबै करोडपति हुन्, सबै धनीको सूचीमा छन्। र यो धनी मध्ये पनि केही न केही मान त कम्ती त हुन्छ। जस्तै हाम्रो पास मार्क भन्छ नि एक्जाममा, जस्तो हाम्रो पास मार्क 35 हो है, हाम्रो पास मार्क 35 ले हुन्छ। अब पास गर्ने विद्यार्थीहरूको लिस्ट भनौँ त 35 पनि पास हुन्छ, 40 पनि पास हुन्छ, 50 अङ्क ल्याउने पनि पास हुन्छ, 80 नम्बर ल्याउने पनि पास हुन्छ, हेर त 90 नम्बर ल्याउने पनि पास हुन्छ, 99 100 यी सबै पास हुन्। यी सबै विद्यार्थीहरू चाहिँ पास हुन्, किनभने 35 अङ्कदेखि मास्टर ल्याउने सबै पास हो। अब पास मध्येमा पनि सबैभन्दा कम अङ्क ल्याउने भनेको त 35 पर्छ क्या। पास मध्येमा पनि सबैभन्दा कम अङ्क ल्याउने चाहिँ 35। अब यी सबै फेल, कसैको 1 नम्बर होला, कसैको 2 नम्बर, कसैको 3 नम्बर, कसैको 25, कसैको 28, कसैको 30, कसैको 31, 34 नम्बर ल्याउने पनि फेल हुन्छ। यहाँ 34 नम्बर ल्याउने पनि फेल हुन्छ, किन हाम्रो पास मार्क त 35 हो। अब यसले के भन्नु सक्छ, फेल मध्ये सबैभन्दा धेरै अङ्क ल्याउने कति हो, 34 नम्बर। 34 पनि फेल हो, यो पनि फेल हो, तर फेल मध्येमा सबैभन्दा धेरै नम्बर ल्याउने 34 नम्बर। अनि पास मध्येमा सबैभन्दा थोर ल्याउने 35 नम्बर। भने जस्तै यो पनि आउँछ है एक्जाममा। यस्तो भने जस्तै यो क्वेसनले के भनेको भन्दाखेरि लोवेस्ट इन्कम कसको, रिचेस 60% है। धनीहरूको लाइन यहाँ हुन्छ, यो एउटा यहाँ बाउन्डरी लाइन हुन्छ है। यो लाइन काटेको जति सबै धनी हो, यो लाइन काटेको जति सबै धनी हो। अब यो धनीहरू मध्येमा पनि यो लाइनमा पर्ने मानिस त कम्ती आम्दानीको हो। अघि मैले भने जस्तै 4 करोड, 10 करोड, 15 करोड, 20 करोड हुँदै हुँदै सबै करोड छ, तर यो मानिसको आम्दानी चाहिँ कम हो। अब यसको मान हामीले निकाल्नु पर्नेछ है। अब यो मान वास्तवमा कसरी आउँछ त भन्ने कुरा आयो है। यो मान चाहिँ अब हामीले कसरी निकाल्ने त भन्दाखेरि अब यो P60 बाट आउँदैन है, P60 बाट आउँदैन। किन आउँदैन भने हाम्रो सूत्र चाहिँ यसरी लगाउनु पर्छ, यस्तो लगाउनु पर्छ। अब यो यहाँदेखि यता चाहिँ 60% हो, धनी त यता राख्नु पर्छ, धनी त यता बस्छ। त्यस कारणले हेर त यहाँदेखि यहाँसम्मको लाइन 100 अनि यो मान चाहिँ कति छ, 60। अनि तिमीले 100 बाट 60 घटायो भने कति आउँछ त, 40 आयो नि त, 40। त्यस कारणले हामीले P40 को मान निकाल्नु पर्छ। P40 को मान निकाल्यौँ भने यो धनी मध्येको सबैभन्दा कम्ती आएको मानिस हुन्छ है। कुरा बुझ्यो कि बुझेन होला भन त। कुरा बुझ्दैछ है। हामीले यो 60% चाहिँ यता किन राख्नुपर्छ भने यिनीहरू चाहिँ धनीहरू हुन्, यो चाहिँ धनीहरू हुन्। यो धनी मध्येमा पनि यो लाइनमा पर्ने मानिसको आम्दानी कम्ती हुन्छ। अब यो लाइनको पोइन्ट चाहिँ कति हो त भन्दाखेरि 60 हुँदैन, किनभने 60 त यता आइसक्यो भनेपछि यतिको मान कति हो त, यतिको मान कति भन्दाखेरि त यो सबै मान भनेको 100, सबै मान भनेको 100 बाट यताको भेल्यु भनेको त 60 हुन्छ।
यो भेल्युलाई घटाइदियो भने बाँकी रहेको मान चाहिँ 40 भयो र त्यसकाले हामीले P40 को मान चाहिँ निकाल्नु पर्छ। अनि P अनि 40 100 n/100 अनि त्यसपछि मान राखेपछि 600 आयो। अब 600 भन्दा बराबर वा ठुलो 650, त्यहाँदेखि यो 10 देखि 15 मा पर्छ है, 10 देखि 15 मा पर्छ। अनि हाम्रो L + n 40 n/100 - CF/F × H गर्यो अनि यो मान सर्लक्क राख्दिएपछि हैन 14.375 हजारले गुणा गरेपछि यति भयो। अनि यो द लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पिपल इज ₹14,375। अब अर्को क्वेशन हेरौँ, हाईएस्ट इन्कम अफ द पोरेस्ट 60% अफ द पिपल पर्सन है। अब यहाँ हेरौँ फेरि यसको यहाँ म टेक्निक बताउँछु यहाँ है त। यहाँ हेरौँ यस्तो यहाँ त यहाँ यस्तो छ। अब यहाँ हामीले यो भयो 0, यो भनेको 100। अब हामीलाई के चाहिएको 60% गरिब। गरिब भनेको त यतातिर छ हैन त, एउटाको आम्दानी महिनाको 1000 होला, अर्को 2000, अर्को 3000, यो गरिब हुन्छ क्या। अब यिनीहरूको सबै गरिब मानौँ यति चाहिँ सबै यो गरिबको लाइन चाहिँ यताबाट राख्नुपर्छ। किन भन्दाखेरि पैसा त यो त यसरी गर्ने हो हैन, जस्तो आम्दानी बन्दै नभएको, आम्दानी 1000 रुपैयाँ भएको, आम्दानी 2000 भएको, 4000 5000 हुँदै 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 जाने हो नि त। अनि आम्दानी त यसरी बढ्दै जान्छ, आम्दानी त यसरी बढ्दै जाने हो, त्यसकारणै स्टार्ट यहाँबाट गर्नुपर्छ। अब 60% अघि मैले भने जस्तै अब मानौँ यसले भन्नु कि 1 लाख रुपैयाँ भन्दा कम्ती आम्दानी हुने चाहिँ गरिब भनियो है। 1 लाख भन्दा आम्दानी जसको कम छ त्यो चाहिँ गरिब भनियो। अब यहाँ त कसैको आम्दानी 2000 होला, कसैको 4000 होला, कसैको 10000 होला, कसैको 50000 होला, कसैको 90000 होला आम्दानी, कसैको 99000 होला, यो पनि 1 लाख भन्दा कमै हो हैन। कसैको चाहिँ 9,79,999 रुपैयाँ होला, यो पनि गरिब नै हो, किनभने यो त 1 लाख त पुगेन। अब यो सबै गरिबी हो, यो क्वेसनले भने अनुसार यो मानिसहरू सबै गरिब हो, सबै गरिबी हो। अब तर गरिबी मध्येमा पनि यो त के छ, धेरै छ। अब 2000 हुने, 4000 हुने, 10000 हुने, 90000 हुने, 79,999 रुपैयाँ हुने पनि गरिब हो। तर गरिब मध्येमा यसको आम्दानी के छ, धेरै छ। गरिब मध्येमा यसको आम्दानी हुने धेरै छ। जस्तो अघि मैले भने जस्तै हाम्रो पास मार्क 35 नम्बर हो, तर 34 नम्बर ल्याएको पनि फेल हुन्छ, 1 नम्बर ल्याउने पनि फेल हुन्छ, 2 नम्बर ल्याउने पनि फेल हुन्छ, 10 नम्बर ल्याउने पनि फेल, 20 नम्बर ल्याउने पनि फेल। तर फेल मध्येमा सबभन्दा धेरै अङ्क चाहिँ कसको हुन्छ, 34 नम्बर भयो। त्यस्तै तरिकाले यो सबै गरिब हो, लो इन्कम हुने हो। लो इन्कम हुने पनि कति छ, यहाँको मान हुन्छ। त्यसो हुनाले अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ त डाटामा भन्दाखेरि हाम्रो डाटा चाहिँ अब कस्तो बस्छ यहाँ है त। अब मैले के गरेँ, यो सबै पोर हो, यहाँसम्मको मानिस गरिबी छन्। अब हामीले यहाँ चाहिँ अब किन घटाएनौँ भन्दाखेरि यो त यसको स्टार्ट त यहाँबाट भएको, यो त यहाँबाट स्टार्ट भएर यसरी गएको हुनाले यो त यसको मान त 60 भइहाल्छ। यहाँदेखि यहाँ मान चाहिँ 60 हुन्छ। तर अघिको मान चाहिँ हाम्रो 60 चाहिँ कहाँ थियो, यता 60 थियो नि त। यतातिर 60 भएको कारणले हामीले यताको मान निकाल्नु पर्छ। त्यस हुनाले हामी 100बाट यसलाई घटाएर यो मान आयो। तर अहिले चाहिँ हाम्रो 0बाट यसरी बढेर 60 सम्म गएको हुनाले यसलाई हामीले घटाउनु पर्दैन, यसलाई घटाउनु पर्दैन। अब त्यही कारण P60 बराबर 60 n/100 हैन गरेपछि यो 900 आयो। अब 900 सँग बराबर वा त्यो भन्दा ठुलो छैन भने 900 भन्दा ठुलो भनेको 1200 है। 900 भन्दा ठुलो भनेको 1200। हाम्रो उत्तर 15 देखि 20 मा पर्छ। F भनेको 550, CF भनेको चाहिँ 650। अब यो चाहिँ यसरी पत्ता लगाउने हो हैन। त्यसपछि यसलाई हामी के गर्छौँ भन्दाखेरि अब 15 देखि 20 भइगयो। P60 भनेको L + 60 n/100 - CF/F × H। अनि त्यसपछि यसलाई 900, 650, 550,
अनि यसलाई एजको ठाउँमा कति राख्यौँ हामीले 5 राख्यौँ। अब यसलाई हामीले क्याल्कुलेटर युज गर्दाखेरि यो मान त्यसरी आउँछ, जस्तै 900 माइनस होइन 650 बराबर गुना 5 बराबर भागा 550 जति आउँछ प्लस 15। भनेपछि यसलाई हामीले कति लेख्नु पर्यो भन्दाखेरि नि 17.27 होइन। अब यहाँ 1000 ले गुना गर्नुपर्ने छ नि, राख्यो अनि यसलाई 1000 ले गुना गर्यो, यसलाई गुना यतिकै गर्दा नि पाइयो 1 2 3 गुना चाहिँ यसको एन्सर कति भयो भन्दाखेरि अब यसको एन्सर चाहिँ 17,272.73 अथवा 72 होइन 73 राख्दा पनि हुन्छ 72 राख्दा पनि हुन्छ। र यसको यो चाहिँ एन्सर भयो हाइएस्ट इन्कम अफ द पोरेस्ट 60% अफ द पिपुल इक्वल टु 70,272.72। अब यो माथि जसरी गरेको भए पनि हामीले एन्सर चाहिँ लेख्नु सिक्नु पर्छ है। एन्सर यसो लेख्ने एन्सर भनेर limits of income of central 60% of the people or the person equal to rupees 10,625 and 20,000. And B मा छ the lowest income of the richest 60% of the people equal to rupees 14,375. The highest income of the poorest 60% of the people equal to rupees 17,272.72 चाहिँ यसको के हुन्छ त एन्सर हुन्छ। लु बताउँ त यहाँ केही छ यसो सोधी खोजी गर्नुपर्ने। है अब यो भयो होइन। ओके अब म तिमीलाई यो एउटा अर्को क्वेसन म पठाइदिन्छु त तिमीलाई सल्भ गर्ने। जस्तो 125 स्टुडेन्ट होइन 125 भनेपछि यहाँ एकछिन यो 10 प्लस 30 प्लस 40 प्लस 24 प्लस 16 यो 125 चाहिँ 120 चाहिँ हो कि यहाँ 25 भन्छ क्या। अब यो किताबको नि हो है। 120 स्टुडेन्ट एपियर फर अ सर्टेन टेस्ट एन्ड द फलोइङ मार्क्स डिस्ट्रिब्युसन वाज अब्टेन भनेको छ होइन। अब यो फाइन्ड गर्नुपर्ने क्या, लिमिट्सहरू निकाल्नु पर्ने है। यो चाहिँ तिमीले सल्भ गरी हेर है। यो म पठाइदिन्छु, यो तिमीले सल्भ गरी हेर, भएन भने यसलाई फेरि भोलि म गरौँला। बुझ्यो कुरा? हेलो फ्रिक्वेन्सी कसरी हाइएस्ट अरे? मैले बुझेँ कि त्यो धेरै नआएको हुनाले त्यसलाई मैले सल्भ नगरेको त्यो तिमीलाई त टाउकै नदुखाऊ, त्यस्तो अवसरमा आएकै छैन। एकचोटि पहिला आएको छ त्यहाँबाट आएकै छैन क्या। त्यसलाई चाहिँ यस्तो भन्छ, त्यो मैले बुझेँ कि त्यसलाई ग्रुपिङ टेबल बनाउनु पर्छ। त्यसको नाम चाहिँ त्यसलाई चाहिँ के भन्छ र नि बाई मोडल भन्छ क्या। त्यसलाई चाहिँ त्यसको नाम चाहिँ त्यसको नाम चाहिँ बाई मोडल हो। हामीले अहिले गरेको चाहिँ के हुँदाखेरि हामीले गरेको चाहिँ युनि मोडल हो। हामी चाहिँ एउटा मात्रै भएको, अहिले हामीले गरेको चाहिँ यो युनि मोडल हो। युनि मोडल भनेको चाहिँ हाइएस्ट मान एउटा मात्रै हुन्छ र त्यो तिमीले भनेको चाहिँ बाई मोडल हो क्या। र यो बाई मोडल हजुर यस्तो हुन्छ यो होइन असम आएको छैन। यो मलाई लाग्छ म त पढाउँदिनँ पनि होइन त्यो विद्यार्थीलाई, किनभने यो अब हाम्रो मेजर म्याथ होइन पनि होइन। मेजर म्याथ हाम्रो होइन, हाम्रो भनेको होइन। त्यही कारणले अब तिमीलाई यो बाई मोडल निकाल्नु यो निकै टाइम लाग्छ। त्यस हुनाले हामीले चाहिँ मल्टिपल कुरा गर्नुपर्छ। त्यही कारण यो बाई मोडल सरले तिमीलाई प्र्याक्टिस गराइदिनु भएको भए पनि तिमीले चाहिँ युनि मोडलबाट गर्नुपर्छ। त्यसो हो क्या होइन। म तिमीलाई त गर्नु म गर्दिनँ, तर त्यो अब त्यस्तो इम्पोर्टेन्टमा पर्दैन क्या। त्यो गर्नु त म गर्दिनँ, तिमीले भन्नु म गर्नु सक्छु त ठुलो कुरै रहेन। मेजर म्याथमा त गर्नुपर्छ। तर अब त्यो हाम्रो भनेको चाहिँ यो के भन्छ स्ट्याटिक्स भनेको चाहिँ यो कमर्सको स्टुडेन्टको लागि चाहिँ यो मेजर सब्जेक्ट हुँदैन। यो चाहिँ यसलाई अप्सनल जस्तो के अरे एउटा कम्पलसरी विषय जस्तो हुन्छ। त्यही कारण यो बायो मोडल चाहिँ नगर्ने क्या। त्यो बायो मोडल चाहिँ कसरी हुन्छ भन्दाखेरि नि अब यहाँ त